नमस्कार गर्दै स्वागत गर्न चाहन्छु तपाईहरुलाई आजको हाम्रो भिडियो प्रिटेस्ट तयारी सेट 19 मा। हामीले आजसम्म 19 वटा सेट अपलोड गरिसकेका छौं र दिनको ठीक 11:30 बजे हाम्रो च्यानलमा एउटा सेट अपलोड गर्ने गरेका छौं साथीहरु। आशा गर्छु तपाईहरुलाई हाम्रो सेटले पक्कै पनि प्रिटेस्टको लागि केही न केही मद्दत गर्दै होला। आजको भिडियो सुरु गर्नुभन्दा अगाडि भिडियोमा अन्तिमसम्म रहिदिनु हुन अनुरोध गर्न चाहन्छु साथीहरु। सुरु गरौँ आजको हाम्रो भिडियो। आजको भिडियोमा हामीले बाफिया सम्बन्धित क्वेशनहरुलाई एड गरेका छौं। हामीलाई सुस आईडी सुस छ, सायद सुस्मिता हुन सक्छ वा सुषमा हुन सक्छ। उहाँले हामीलाई रिकमेन्ड गर्नुभएको थियो यो टपिकमा भिडियो बनाउनु भनेर। हजुरको लागि हामीले यो टपिकमा भिडियो बनाएका छौं। सुरु गरौँ 1 नम्बर। When is Bafia 2073 authenticate and published? साथीहरु बाफिया एक्ट 2073 चाहिँ कहिले अथेन्टिकेट र पब्लिस्ड भएको थियो भनेर सोधिएको छ। अप्सन ए मा रहेको छ 2074-01-10, 2074-02-10, 2074-01-11 र 2074-02-11। साथीहरु बाफिया 2073 चाहिँ कहिले अथेन्टिकेट र पब्लिस्ड भएको थियो भनेर सोधिएको छ र यसको सही आन्सर रहेको छ 2074 वैशाख 10। साथीहरु अगाडि बढौं 2 नम्बर तर्फ। हाउ मेनी च्याप्टर्स आर देयर इन बाफिया 2073? साथीहरु बाफियामा कतिवटा च्याप्टर छन् भनेर सोधिएको छ। अप्सन ए मा रहेको छ 12, अप्सन बी मा 18, अप्सन सी मा 14 र अप्सन डी मा 9। साथीहरु यसको सही आन्सर के होला त? बाफियामा कतिवटा च्याप्टर रहेका छन् र यसको सही आन्सर रहेको छ अप्सन सी 14। There are total 14 chapters in Bafia Act 2073. साथीहरु there are 14 chapters in Bafia Act 2073. कोही बेला बाफियाको फुल फर्म के हो भनेर पनि सोधिदिन सक्छ साथीहरु। बाफियाको फुल फर्म त तपाईहरु मध्ये सबैलाई थाहा नै होला। बैंक एन्ड फाइनान्शियल इन्स्टिट्युसन एक्ट भन्छ बाफियालाई। बैंक एन्ड फाइनान्शियल इन्स्टिट्युसन एक्ट बाफिया 2073। साथीहरु अगाडि बढौं 3 नम्बर तर्फ। Which chapter of Bafia 2073 provide provision on license of bank and financial institutions? साथीहरु बाफियाको कुन चाहिँ च्याप्टरले बैंक तथा वित्तीय संस्था सम्बन्धी प्रोभिजनहरु प्रोभाइड गर्छ भनेर सोधिएको छ। अप्सन ए मा रहेको छ च्याप्टर 2, बी मा रहेको छ च्याप्टर 5, सी मा रहेको छ च्याप्टर 8 र डी मा रहेको छ च्याप्टर 13। प्रोभिजन अन लाइसेन्स अफ बैंक एन्ड फाइनान्शियल इन्स्टिट्युसन चाहिँ कुन च्याप्टरमा पर्छ भनेर सोधिएको छ र यसको सही आन्सर रहेको छ च्याप्टर 5, अप्सन बी। च्याप्टर 5 प्रोभाइड प्रोभिजन अन लाइसेन्स अफ बैंक एन्ड फाइनान्शियल इन्स्टिट्युसन। साथीहरु च्याप्टर 5 प्रोभाइड लाइसेन्स अफ बैंक एन्ड फाइनान्शियल इन्स्टिट्युसन्स इन बाफिया एक्ट 2073। साथीहरु अगाडि बढौं 4 नम्बर तर्फ। According to Bafia, after how many days NRB give prior approval after examining all the document? साथीहरु बैंक एन्ड फाइनान्शियल इन्स्टिट्युसन्सको पर्मिसन लिँदाखेरि सबै डकुमेन्टहरु पेश गरिसकेको कति दिन पछाडी चाहिँ एनआरबी ले अप्रुभल दिन्छ भनेर सोधिएको छ। अप्सन ए मा रहेको छ 60 डेज, बी मा 35 डेज, सी मा 45 डेज र डी मा 120 डेज। यसको सही आन्सर के होला त? एकचोटी गेस गर्नुहोस् त साथीहरु। र यसको सही आन्सर रहेको छ 120 डेज। एक्जामिन गरेको 120 डेज भित्र चाहिँ एनआरबी ले अप्रुभल दिन्छ। साथीहरु अगाडि बढौं 5 नम्बर तर्फ। In which condition may NRB refuse prior approval for incorporation of bank and financial institutions? साथीहरु के केसमा चाहिँ बैंक एन्ड फाइनान्शियल इन्स्टिट्युसन्सले बैंक एन्ड फाइनान्शियल इन्स्टिट्युसन्सको अप्रुभलमा डेनी गर्न सक्छ भनेर सोधिएको छ। अप्रुभल डिनाइड गर्न सक्छ भनेको छ। अप्सन ए मा रहेको छ पनिश इन बैंकिङ अफेन्स, बी मा रहेको छ पनिश इन चिटिङ, सी मा रहेको छ पनिश इन करप्सन र डी मा रहेको छ अल अफ द एबभ। साथीहरु यी मध्ये कुन चाहिँ केसमा परेको छ भने बैंक तथा फाइनान्शियल इन्स्टिट्युसन्सको अप्रुभल हुँदैन भनेर सोधिएको छ। एनआरबी ले अप्रुभल दिँदैन भनेर सोधिएको छ।
र यसको सही एन्सर रहेको छ अल अफ द एबभ। यदि कुनै ब्याङ्किङ अफेन्समा अथवा कुनै चिटिङमा वा करप्सनमा परेको छ, केस लागेको छ भने ब्याङ्क तथा वित्तीय संस्थाहरूको इन्कर्पोरेसनमा अप्रुभल दिँदैन एनआरबीले। साथीहरू अगाडि बढौँ 6 नम्बरतर्फ। र 6 नम्बरमा हामीसँग प्रश्न रहेको छ, वाट डज एओए स्ट्यान्ड फर? अप्सन ए आर्टिकल अफ एसोसिएसन, अप्सन बी एप्लिकेसन अफ एसोसिएसन, अप्सन सी एप्लिकेसन अफ एन्टिसिपेन्ट, र डीमा रहेको छ नन। एओए को फुल फर्म के हो त? एओए स्ट्यान्ड्स फर वाट? वाट डज एओए मिन भनेर सोधिएको छ। एकदमै सजिलो प्रश्न रहेको छ। एओए स्ट्यान्ड्स फर आर्टिकल अफ एसोसिएसन। आर्टिकल अफ एसोसिएसन। साथीहरू अगाडि बढौँ 7 नम्बरतर्फ। हाउ मच रिजर्भ फन्ड सल्ड बैंक एन्ड फाइनेन्सियल इन्स्टिट्युसन सुड मेन्टेन अकर्डिङ टु एनआरबी? साथीहरू एनआरबीको अनुसार रिजर्भ फन्ड चाहिँ बैंक तथा वित्तीय संस्थाहरूले कति % रिजर्भ राख्नुपर्छ भनेर सोधिएको छ। अप्सन एमा छ 20%, बीमा 40%, सीमा 60% र डीमा 33.33%। साथीहरू यसको सही एन्सर के होला त? रिजर्भ फन्ड कति % चाहिँ राख्नुपर्छ त? र यसको सही एन्सर रहेको छ 20%। साथीहरू अगाडि बढौँ 8 नम्बरतर्फ। Which heading does not fall under the Chapter 9 of Bank and Financial Institutions, Provision on Account Record Details and Reporting? साथीहरू बाफियाको च्याप्टर 9 मा चाहिँ यी तलमध्ये कुन चाहिँ हेडिङ पर्दैन भनेर सोधिएको छ। यहाँनिर अर्को कुरा पनि थाहा भयो हामीलाई, बाफियाको च्याप्टर 9 मा चाहिँ कुन प्रोभिजन छ भन्दाखेरि प्रोभिजन अन एकाउन्ट रेकर्ड्स डिटेल्स एन्ड रिपोर्टिङ भन्ने हेडिङ रहेछ। अब च्याप्टर 9 भित्र चाहिँ यो हेडिङभित्र अर्को कुन चाहिँ टपिक पर्दैन भनेर सोधिएको छ। अप्सन एमा रहेको छ अडिटिङ, बीमा ब्यालेन्स सिट टु बी प्रिपेयर्ड, सीमा जेनरल रिजर्भ फन्ड र डीमा अडिटर टु सर्टिफाई। साथीहरू च्याप्टर 9 भित्र यी तलमध्ये कुन चाहिँ हेडिङ पर्दैनन् भनेर सोधिएको छ र यसको सही एन्सर रहेको छ जेनरल रिजर्भ फन्ड। यो सबै एकाउन्टिङसँग सम्बन्धित छ हैन। यो सबै केही न केही रिपोर्ट रेकर्ड किपिङसँग सम्बन्धित छ भने यो जेनरल रिजर्भ फन्ड भनेको चाहिँ कुनै पनि फन्ड स्थापना गर्नु सम्बन्धित छ। त्यसैले अप्सन सी पर्दैन, जेनरल रिजर्भ फन्ड। साथीहरू जेनरल रिजर्भ फन्ड चाहिँ बाफियाको च्याप्टर 9 को भित्र पर्ने टपिकहरुमा पर्दैन। साथीहरू अगाडि बढौँ 9 नम्बरतर्फ। 9 नम्बरमा हामीसँग प्रश्न रहेको छ, वाट इज द टोटल सम अफ प्राइमेरी क्यापिटल एन्ड सप्लिमेन्टरी क्यापिटल अफ अ बैंक एन्ड फाइनेन्सियल इन्स्टिट्युसन्स एज स्पेसिफाइड बाई राष्ट्र बैंक? साथीहरू वाट इज द टोटल सम अफ प्राइमेरी क्यापिटल एन्ड सप्लिमेन्टरी क्यापिटल अफ अ बैंक एन्ड फाइनेन्सियल इन्स्टिट्युसन्स एज स्पेसिफाइड बाई राष्ट्र बैंक? प्राइमेरी क्यापिटल प्लस सप्लिमेन्टरी क्यापिटल गर्दाखेरि के भनिन्छ भनेर सोधिएको हो। यो अप्सन एमा रहेको छ पेड अफ क्यापिटल, बीमा क्यापिटल फन्ड, सीमा रहेको छ डिभिडेन्ड र डीमा रहेको छ रिजर्भ फन्ड। प्राइमेरी क्यापिटल प्लस सप्लिमेन्टरी क्यापिटल गर्दाखेरि के हुन्छ त भनेर सोधिएको छ र यसको सही एन्सर रहेको छ क्यापिटल फन्ड। प्राइमेरी प्लस सप्लिमेन्टरी क्यापिटल इज इक्वल टु क्यापिटल फन्ड। साथीहरू अगाडि बढौँ 10 नम्बरतर्फ। वाट डज एमओए स्ट्यान्ड फर? एमओए ले के जनाउँछ भनेर सोधिएको छ। एमओए को फुल फर्म सोधिएको छ। यसको अप्सनमा रहेको छ मेसेज अफ आर्टिकल, बीमा रहेको छ मेम्बर अफ एसोसिएसन, सीमा रहेको छ मोडेल अफ एसोसिएसन र डीमा रहेको छ मेमोरेन्डम अफ एसोसिएसन। साथीहरू एमओए को फुल फर्म के हो त? र एमओए को फुल फर्म रहेको छ मेमोरेन्डम अफ एसोसिएसन। एमओए स्ट्यान्ड्स फर मेमोरेन्डम अफ एसोसिएसन। साथीहरू एमओए स्ट्यान्ड्स फर मेमोरेन्डम अफ एसोसिएसन। 11 नम्बरमा जाउँ हामी। विच बैंक क्यान नट बी मर्ज एक्वायर्ड विथ अदर? साथीहरू कुन चाहिँ ब्याङ्कलाई चाहिँ मर्ज गर्न सकिँदैन, एक्वायर्ड गर्न सकिँदैन कुनै अरू ब्याङ्कसँग भनेर सोधिएको छ र अप्सन एमा रहेको छ कमर्सियल ब्याङ्क, बीमा रहेको छ इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्क, सीमा रहेको छ डेभलपमेन्ट ब्याङ्क र डीमा रहेको छ माइक्रो फाइनेन्स कम्पनी। यी मध्ये कुन चाहिँलाई चाहिँ कुनै पनि ब्याङ्कसँग मर्ज गर्न सकिँदैन, कुनै पनि ब्याङ्कलाई एक्वायर गर्न सक्दैन भनेर सोधिएको छ र यसको सही एन्सर रहेको छ इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्क।
इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्कलाई हामीले अगाडिको भिडियोमा पनि पढेको थियौँ, स्पेशल क्याटेगोरी ब्याङ्क भनेर पनि चिनिन्छ साथीहरू। र यसको पेड अप क्यापिटल भनेको 20 अर्ब छ। साथीहरू अगाडि बढौँ आजको 12 नम्बरतर्फ। वाट इज द पेड अप क्यापिटल अफ कमर्सियल ब्याङ्क? साथीहरू पेड अप क्यापिटल कमर्सियल ब्याङ्कको पेड अप क्यापिटल कति हुन्छ भनेर सोधिएको छ। एकदमै सजिलो प्रश्न रहेको छ। अप्सन एमा रहेको छ 10 अर्ब, बीमा 12 अर्ब, सीमा 8 अर्ब र डीमा 14 अर्ब। साथीहरू यी मध्ये कमर्सियल ब्याङ्कको पेड अप क्यापिटल चाहिँ कति हुन्छ त? र यसको सही एन्सर रहेको छ 8 अर्ब। साथीहरू कमर्सियल ब्याङ्कको पेड अप क्यापिटल 8 अर्ब हुन्छ। The paid up capital of commercial bank is 8 अर्ब। साथीहरू अगाडि बढौँ 13 नम्बरतर्फ। How many chapters are there in Banking Offence and Punishment Act 2064? साथीहरू ब्याङ्किङ अफेन्स र पनिसमेन्ट एक्ट 2064 मा चाहिँ कतिवटा च्याप्टर छ भनेर सोधिएको छ। र यसको अप्सनमा रहेको छ अप्सन एमा 7, बीमा 5, सीमा 3 र डीमा 9। यसको सही एन्सर के होला त? ब्याङ्किङ अफेन्स एन्ड पनिसमेन्ट एक्ट 2064 मा चाहिँ कतिवटा च्याप्टर रहेका छन्? र यसको सही एन्सर रहेको छ च्याप्टर 5 च्याप्टर्स। देयर आर 5 च्याप्टर्स इन ब्याङ्किङ अफेन्स एन्ड पनिसमेन्ट एक्ट 2064। साथीहरू 5 वटा च्याप्टर रहेका छन् ब्याङ्किङ अफेन्स एन्ड पनिसमेन्ट एक्ट 2064 मा। अगाडि बढौँ 14 नम्बरतर्फ। 14 नम्बरमा हामीसँग प्रश्न रहेको छ Which chapter of Bank and Financial Institutions Act 2073 introduced provision on merger and acquisition of a bank and financial institutions? साथीहरू कुन च्याप्टरले चाहिँ मर्जर एन्ड एक्विजिसन बारे जानकारी दिएको छ भनेर सोधिएको छ। मर्जर एन्ड एक्विजिसन सम्बन्धी नियमहरू कुन प्रोभिजनमा लेखिएको छ भनेर सोधिएको छ। कति च्याप्टरमा भनेर अप्सन एमा रहेको छ च्याप्टर 7, बीमा च्याप्टर 8, सीमा च्याप्टर 9 र डीमा च्याप्टर 10। कुन चाहिँ च्याप्टरले चाहिँ प्रोभिजन अन मर्जर एन्ड एक्विजिसन सम्बन्धी जानकारी दिएको छ ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन्स एक्टमा? र यसको सही एन्सर रहेको छ च्याप्टर 10। साथीहरू च्याप्टर 10 प्रोभाइड द प्रोभिजन अन मर्जर एन्ड एक्विजिसन अफ ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन। साथीहरू आजको भिडियोको हामी अन्तिम प्रश्न यानि कि क्वेसन नम्बर 15 मा आइसकेका छौँ। र 15 नम्बरमा हामीसँग प्रश्न रहेको छ How many sections are there in Bank and Financial Institutions Act 2073? साथीहरू ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन्स एक्टमा चाहिँ जम्मा कतिवटा सेक्सनहरू रहेका छन् भनेर सोधिएको छ। अघि हामीले हेरेको च्याप्टर थियो 14 च्याप्टर्स थियो हैन ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन्स एक्टमा। अब चाहिँ कतिवटा सेक्सन रहेको छ भनेर सोधिएको छ। अप्सन एमा रहेको छ 134 सेक्सन, बीमा 135, सीमा 136 र डीमा 137। एकचोटि गेस गर्नुहोस् त साथीहरू। र यसको सही एन्सर रहेको छ 134 सेक्सन। आजको भिडियो यहीँ अन्त्य भएको जानकारी गराउँदै फेरि अर्को भिडियोमा भेट्ने बाचाका साथ यहाँहरू माझबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद अन्तिम भिडियोमा अन्तिमसम्म जोडिनु भएकोमा।